जय श्रीमन्नारायण। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। 26 अध्याय। श्री कृष्ण उवाच पुरावन्तीपुरे कश्चित् विप्र आसीत् धनेश्वरः ब्रह्मकर्म परिभ्रष्टः पापकर्म सुदुर्मतिः। कार्तिक महात्म्य को 26 अध्याय छ। श्री कृष्ण भगवान भन्नुहुन्छ, अवन्तीपुरमा कुनै एकजना ब्राह्मण धनेश्वर नाम भएका ब्राह्मण थिए। ब्रह्मकर्मबाट परिभ्रष्ट भएका, पाप कर्ममा लागेका, अत्यन्त दुर्बुद्धि भएका, रस कम्बल चर्म आदिको व्यापार इत्यादि गर्ने भएका, असत्य व्यवहार गर्ने भएका, अनि झुट असत्य कर्म गर्ने भएका, त्यस्तै असत्य वृत्तिमा चाहिँ लागेका त्यस्ता थिए। चोरी गर्नेवाला, वेश्याको कुसङ्गत गर्नेवाला, सुरापान गर्नेवाला, यस्तै किसिमले ती धनेश्वर नाम गरेका ब्राह्मण एउटा देशबाट अर्को ठाउँमा जाने, एक ठाउँबाट अर्को ठाउँमा जाने, किनबेच गर्ने, व्यापार गर्ने गर्दथे। माहिष्मतीपुरीमा पुग्दछन्। कुनै बेलामा ती धनेश्वर ब्राह्मण जो महिष राजाले बनाउनु भएको हुनाले माहिष्मती त्यो नगरीको नाम छ, जहाँ नर्मदा नाम गरेकी नदी अत्यन्त सुशोभित छिन्। त्यस ठाउँमा चाहिँ धनेश्वर पुग्दा भए त्यहाँ कार्तिकको व्रत गरिरहेका गाउँबाट, विभिन्न गाउँबाट आएका मनुष्यहरूलाई उसले देख्दो भयो। त्यो ब्राह्मण देवले देख्दा भए कार्तिक प्रतिनस्तत्र नाना ग्रामागता नरान्, सबै त्यहाँ बिक्री कर्म गर्दै 1 महिनासम्म धेरैजनाको भिडहरू देखिसकेपछि 1 महिनासम्म उसले विक्रय गर्दै, त्यसरी बिक्री गर्दै बस्न लाग्यो। नित्य चाहिँ नर्मदा नदीको तीरमा चाहिँ यताउता भ्रमण गर्ने, बिक्रीको कारणले गर्दा यताउता जाने ब्राह्मणहरूलाई पनि देख्दो भयो उसले। जप देवार्चन स्थितान, र जप र देवार्चनमा चाहिँ अवस्थित भएका त्यस्ता ब्राह्मणहरूको पनि दर्शन पाए। र कुनैले पुराण पढिरहेका छन्, कसैले पुराण सुनिरहेका छन्, नृत्य वाद्य गायन इत्यादिमा, र विष्णु भगवानको कथाहरू श्रवण गर्नको लागि तत्पर भइरहेका, र विष्णु मुद्रा अङ्कित भएका, विष्णु मुद्राले अङ्कित भएका, त्यस्ता तुलसीको माला धारण गर्ने भएका त्यस्ता वैष्णवहरूलाई, भक्तहरूलाई पनि उनले ती धनेश्वरले देख्दा भयो। अत्यन्त कौतुकले आविष्ट भएर ती धनेश्वर यताउता कहिले कता हिँडेका छन्। नित्यम परिभ्रमंस्तत्र, त्यहाँ यताउता दौड्दाखेरि हिँड्दाखेरि दर्शन पनि भएको छ, दर्शन गरेका छन्, स्पर्श गरेका छन्, अनि भाषण पनि भएको छ, बोलीचाली पनि भयो। यस्तो वैष्णवहरूको चाहिँ दर्शन, स्पर्श र भाषणको पुण्यले गर्दा र नाम स्मरण पनि प्राप्त गर्दा भए। त्यहाँ भगवानको नाम पनि स्मरण भइरहेको छ, नामहरू जपिरहेका छन्। यो अवस्थामा उसले देखेपछि नाम स्मरण पनि भयो। यस प्रकारले 1 महिनासम्म जब त्यो धनेश्वर बसेपछि कार्तिकको उद्यापनको विधिहरू भइरहेको थियो। अनि त्यो गर्दै गरेको कार्तिकको उद्यापनलाई देख्दो भयो र भक्तिपूर्वक जागरण गरिरहेका यस्तो जागरण कर्मलाई पनि देख्दो भयो। पूर्णमासीमा त्यो देखिसकेपछि विप्र गो पूजनादिकम, ब्राह्मणलाई पूजा गरेको, गाईको पूजा गरिएको, यी सबै कुराहरू देखे ती धनेश्वर ब्राह्मणले। दक्षिणा दिएको, भोजन आदि दिने गरेको व्रतमा रहेका ती व्यक्तिहरूले। त्यस पछाडि सूर्य अस्त भइसकेपछि दीपोत्सव विधि गरिएको, दीपावली गरिएको पनि देख्दा भए। र यो गर्दै गरेका ती कर्महरूलाई त्यो धनेश्वर ब्राह्मणले देखे कि क्रियमाणम तत्र सासो, किनभने त्रिपुर द्विष, शिवजीलाई प्रसन्न गराउनको लागि सबैले व्रत गरिरहेका छन्। यता शिवजीले त्यसै दिनमा नै त्रिपुरलाई विनाश गर्नुभएको थियो, त्रिपुरलाई चाहिँ दहन गर्नुभएको थियो। त्यस कारणले गर्दा त्यस स्थितिमा भक्तहरूले महोत्सव गर्दछन्, यसरी चाहिँ दीपावली इत्यादि गर्दछन्। अनि भगवान कृष्ण भन्नुहुन्छ, मेरो र रुद्र माने शिवजीको अन्तर्भेद नगर्नु, तस्य पुण्यक्रिया सर्व, यदि भेद गर्दछन् भनेदेखि पुण्य कर्महरू निष्फल भएर जान्छन्, यसमा शङ्का छैन। त्यस पछाडि पूजा आदि सबै कुराहरू देखेर चाहिँ धनेश्वरले, त्यो ब्राह्मणले त्यस पछाडि सबै कुराहरू देखे। तर संयोगवश त्यहाँ तावत कृष्णाहिना दंष्टः, कालो सर्पले चाहिँ डसिदिएछ
अनि त्यो सर्पले डसेपछि विफल भएर लड्यो। अनि यसैबाट अनि उसलाई हेर्नको लागि सबै आए मनुष्यहरू पनि। जनास्तम पतितम वीक्ष, ऊ लडेको देखेपछि धनेश्वरलाई अनि वरिपरिबाट चाहिँ आएर हेरिरहेका छन्, चारैतिरबाट घेरेर। उसको मुखमा चाहिँ तुलसी मिश्रितै स्तोयेस तन्मुखम परिमार्जितम, तुलसी मिश्रित जलले चाहिँ यसरी मुखमा चाहिँ छिड्किदिए, लगाइदिए। अनि त्यस पछाडि अथ देहम परित्यक्त, त्यो शरीरलाई परित्याग गरेर परित्याग गर्दै गरेको त त्यति बेला यमदूतहरू आइपुगे। त्यो पापी हो भनेर यमदूतहरू आइपुगेछन्। बस कोर्रा लगाउँदै उनीहरूले चाहिँ यमपुरीमा पुर्याउँदा भए यो अत्यन्त पापी हो भनेर चित्रगुप्तलाई र यमराजलाई लगेर निवेदन गरिदिए। किनभने यसले बाल्य अवस्थादेखि नै पाप कर्म गरेको छ, अत्यन्त दुष्कर्म गरेको छ भनेर भनेपछि चित्रगुप्तले भन्दछन् के गरेको छ त यसले भनेर यमराजले सोद्धा यसको त बाल्यकालदेखि नै सुकृत भन्ने कुरा, पुण्य भन्ने कुरा चाहिँ एउटा पनि देखिँदैन। दुष्कृत कर्म चाहिँ वर्षभरि वर्णन गरेर पनि सकिँदैन। वर्षौँभरि चाहिँ यसले दुष्कर्म गरेको पाप कर्मलाई वर्णन गरेर सकिँदैन। यो त पाप मूर्ति हो, पापको चाहिँ यो मूर्ति हो। त्यस भएको हुनाले दृष्ट केवलम दृश्यते, पापै पापको खानी हो यो। त्यस भएको हुनाले यसलाई कल्प पर्यन्त नरकमा चाहिँ पकाइयोस् यसलाई खुबसँग भनेर यसरी बताएपछि श्रीकृष्ण भगवान हुनुहुन्छ। यस्तो वज्रतुल्य वचनलाई सुनिसकेपछि क्रोधले यमराजजीले आफ्ना किङ्करहरूलाई नोकरहरूलाई भन्नुभयो, आफ्नो चाहिँ भयङ्कर रूप देखाएर एकदम त्यो पापीलाई देखाउने जो रूप हो त्यो देखाएर कालाग्नि सन्निभम, कालाग्नि जस्तो त्यस्तो प्रकारको रूपलाई देखाएर यमराजजी भन्नुहुन्छ हे प्रेत हो, हे प्रेतपति हो, यसलाई खुब बाधा दिएर मुङ्ग्राले पिट्दै ठोक्दै घिसेड्दै कुम्भीपाक नाम गरेको नरकमा लागेर फ्याँकिदिनु। कुम्भीपाकै प्राक्षिपद दुष्टम कल्मष दर्शनम, अत्यन्त दोषी यो अत्यन्त दोषी छ, यसको दर्शन पनि पाप रूप नै हो भनेर यसरी पठाउनु भयो, यसरी भन्नुभयो भगवान कृष्ण हुनुहुन्छ। त्यसपछि चाहिँ मुङ्ग्राले भिर्काउँदै ती प्रेतपतिहरूले लिएर जाने कुम्भीपाक नरकमा लगेर तातेको भग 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 उम्लेको एकदम आवाज आइरहेको त्यस्तो तेलमा लगेर राखिदिन्छन्। जब उसलाई धनेश्वर त्यो उसलाई चाहिँ पापीलाई त्यहाँ राखिदिन्छन् तब त त्यो तेल त चिसो भएर सेलाएर जान्छ। कुम्भीपाक नरकमा त प्रह्लादलाई जसरी चाहिँ आगोमा राख्दाखेरि आगो जसरी चिसो भएको थियो त्यस्तै प्रकारको अवस्था भयो। त्यो देखेपछि आश्चर्य भएर त्यो प्रेतपतिहरू आश्चर्यचकित भएर वेगपूर्वक आइपुगे, यमराजजीलाई आएर त्यो आश्चर्य सुनाउँदा भयो। यमराज पनि त्यो आश्चर्य सुनेर चाहिँ ओहो यो के हो भनेर अनि त्यस्ता प्रकारले तमानीय विचारत है उसलाई बोलाएर विचार गर्न लाग्नुभयो। त्यति बेला उसलाई बोलाएर चाहिँ त्यो पापीलाई बोलाएर विचार गर्दै हुनुहुन्थ्यो। त्यति बेला तब तक नारदजी आइपुग्नुभयो, हाँस्दै हाँस्दै चाँडै आइपुग्नु भएको थियो। यमराजजीले पनि नारदजीलाई सम्मान गर्नुभयो। सम्मान गरिसकेपछि अनि त्यहाँ त्यो धनेश्वरलाई पनि देख्नुभयो र नारदजीले भन्नुहुन्छ नैवायम निरयान भोक्तम अर्हो ह्यरुण नन्दन, हे सूर्यनन्दन सूर्यपुत्र, हे यमराजजी, यो यसले चाहिँ नरकहरू भोग्न योग्य छैन। किनभने अन्तिममा सुरुमा जति नै पाप गरेको भए तापनि अन्तिममा गएर यसले जो अन्तिममा पुण्य कर्म गर्यो त्यो सञ्चय गरेको छ त्यसबाट यो सम्पूर्ण नरकलाई हनन गर्नेवाला छ, नरक समाप्त गर्नेवाला छ। नारदजीले भन्नुभयो यसरी भन्नुहुन्छ कि यह पुण्य कर्मिणाम कुर्यात् दर्शन स्पर्श भाषणम, के त भन्दा जो पुण्य कर्म गर्नेवाला व्यक्तिहरूको दर्शन स्पर्श, ती पुण्य कर्म गर्नेवाला कार्तिक व्रत गर्नेवाला व्यक्तिहरूको यसले दर्शन गरेको थियो, स्पर्श गरेको थियो र सम्भाषण गरेको थियो, बातचित गरेको थियो। जसले यस्तो कर्म गर्दछन् अनि षडंश भाग उसलाई पुण्य प्राप्त हुन्छ निश्चित रूपमा। त्यस भएको हुनाले सङ्ख्यातीत यस्तो संसर्गम, त्यति बेला चाहिँ सङ्ख्यातीत भने असङ्ख्य व्यक्तिहरूसँग चाहिँ त्यहाँ सबैसित चाहिँ भेटघाट इत्यादि भयो, संसर्ग भयो। यो धनेश्वरले कार्तिक व्रतमा बसेका उनीहरूसित 1 महिनासम्म चाहिँ यताउता दगुर्दाखेरि उनीहरूको पुण्यको अंशलाई, पुण्यांश भागलाई चाहिँ यसले प्राप्त गर्दछ। परिचर्याकरस्तेषां सम्पूर्ण व्रत भागयम्,
परिचर्या गरे उसले, यताउता सहयोग भन्नाले व्यापारको हिसाबले भए पनि उसले सहायता गर्यो। त्यस कारणले गर्दा सम्पूर्ण व्रतको भागलाई यसले प्राप्त गरेको छ। यस कारणले गर्दा यो कार्तिकको जो व्रतबाट उत्पन्न भएको पुण्य हो, त्यो पुण्यको सङ्ख्या वर्णन गरेर सकिँदैन। कार्तिक व्रतिनाम पुंसाम पातकानि महान्त्यपि, कार्तिक व्रत गर्नेवाला व्यक्तिहरूको, मनुष्यहरूको महापापहरू पनि भित्र भगवान बसेर प्रदहति आत्ममहसा, आफ्नो तेजद्वारा चाहिँ भगवान विष्णु जो भक्तवत्सल हुनुहुन्छ त्यस्तो भगवान विष्णुले सबै नाश गर्नुहुन्छ, खरानी बनाउनुहुन्छ। अन्तिममा फेरि यसको अन्तिम समयको कुरा चाहिँ नर्मदा नदीको जल तुलसी मिश्रित जलद्वारा चाहिँ बस यस्ता प्रकारले अभिसिञ्चित भएको थियो। अन्त्य त्यस्तो प्राप्त गरेको हुनाले वैष्णवे स्नापितः, त्यो पनि वैष्णवहरूद्वारा चाहिँ नुहाइएको थियो र विष्णु भगवानको नामहरू सुनाइएको थियो। त्यस कारणले गर्दा सम्पूर्ण पाप यसबाट निस्केर गइसकेको छ। अब यसले त सद्गति प्राप्त गर्नु योग्य छ र वैष्णवहरूद्वारा अनुग्रह प्राप्त गरेको छ। त्यस कारणले गर्दाखेरि यो पाप रहित बनेको छ र सद्गति प्राप्त गर्न योग्य छन्। यो त दुर्गतिमा जान योग्य छैन। नैवं वैष्णवानुग्रही तस्मात् निरैनैव पच्यताम्। त्यस भएको हुनाले नैव, त्यो नरकमा चाहिँ यसलाई पकाउनु हुँदैन भनेर यस्ता प्रकारले बताएपछि आर्द्र शुष्क यथा पाप निरै भोग सन्निधि, आर्द्र शुष्क पापहरूद्वारा सुकेको भिजेका यी पापहरूद्वारा चाहिँ नरकमा चाहिँ भोग प्राप्त हुन्छ भने प्राप्यते सुकृतैस्तद्वत्, त्यस्तै प्रकारका सुकृतहरूद्वारा सुकेको भिजेका ती सबै सुकृतहरूद्वारा स्वर्ग माने पुण्यद्वारा चाहिँ स्वर्ग प्राप्ति हुन्छ। तस्मात् अनार्द्र पुण्यो हि यक्षयोनि स्थितस्त्वयम्। त्यस भएको हुनाले अनार्द्र पुण्य भए तापनि अनि भिजेको पुण्य नभए तापनि यक्ष योनिमा रहनेछन्। यक्ष योनिमा बस्न योग्य छ र यक्ष योनिलाई प्राप्त गरेर यो सम्पूर्ण नरकलाई देखाइयोस् र पाप भोगको प्रदर्शन होस्, अनि त्यस पछाडि यिनको सम्पूर्ण पाप कर्म नाश हुन्छ भनेर यसरी बताएपछि श्रीकृष्ण उवाच, यसरी बताइसकेपछि नारदजीले बताएर अब यतापट्टि सौरिवाक्य श्रवण विबुद्ध्य तत्सुकर्म तम विप्रम पुनर्नयद स्वकिङ्करेण तान् सर्वान् निरय गणान् प्रदर्शयिष्यन्। अब ती नरक गणहरूलाई सबैलाई चाहिँ त्यो यक्ष स्वरूप प्राप्त गराएर सबै चाहिँ दर्शन गराए, हेरेर मात्रै बस उनको यसबाट चाहिँ छुट्टी मिल्दछ भनेर यस प्रकारले बताएको हुनाले त्यस्तै किसिमको कर्म गर्दा भए।